Subscribe now and press the bell icon. Never miss an update. Hello, Satiru, Namaskar, Swagas, Tapa, and Lazagis, Vidium, and Abidis, Tamasu, Motsin, the Tapa, Technical Chhiring YouTube channel, Satirazagis, Vidium, Motapa, Loda, Estel, Gojanon, Website, Kavarimazan, Cardinus, Suzan, Varatapa, Lece, Maidama, Tisazar, Dehitapa, the two under the earning on a Sakunza, Avocazan, Satir, Latisazar, Vandakiri, Tisazar, the earning Tokosiri, Gona Sakinza, Pony, Pony Monmalak, Sala Satiru, Bossi, Bossi, Gorin, Vosera, Punibin, Invest Nagarigana, Tapa, Lece, Karma Pondra, Azerbe, Mother Common Saki, Vanibun. त्यो एकदमै ठुलो हुन्छ त्यही कारणले गर्दाखेरि चाहिँ आजको यस भिडियो अन्तर्गत भिडियोको अन्तिम सम्म रहनु होला म तपाईहरुलाई यस्तो फर्मुला बताउन गएको छु जुन फर्मुला माध्यमद्वारा चाहिँ तपाईहरुले कुनै पनि पैसा इन्भेस्ट नगरीकन तपाईहरुले राम्रो आम्दानी गर्न सक्नुहुन्छ त्यो पनि घरमै बसेर त्यसैले साथीहरु भिडियोको साथमा नै रहनु होला र भिडियो लाइक गर्नु भएको छैन भने फर्स्ट टाइम भिडियो लाइक गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नु होला त्यस्तै गरी यो भिडियो फेसबुक पेजबाट हेर्नुहुन्छ भने फेसबुक पेजलाई पनि लाइक गर्न नबिर्सिनु होला अब लागौं साथीहरु Video सुरु गर्नु भन्दा पहिला तपाईहरुले अझै पनि भिडियोलाई लाइक गर्नु भएको छैन भिडियोलाई लाइक गर्नु होला त्यसपछि तपाईले चाहिँ यहाँ रातो सब्स्क्राइबको बटन देखिरहनु भएको छ भिडियो हेरेको मुनि त्यसलाई रातो सब्स्क्राइबले प्रेस गर्नु होला त्यसपछि तपाईले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईले अल रिसनलाई ओपन गर्दिनु होला त्यस्तै गरी तपाईको मुनि एउटा कमेन्ट बक्स आउँछ यसमा कमेन्ट बक्समा क्लिक गर्नु होला त्यसपछि तपाईले यहाँ लेख्नु होला N I C E nice अनि त्यसपछि तपाईले भिडियो लेखेर तपाईले लाइक बटन गरेर तपाईले यहाँ सेन्ड गर्न सक्नु हुनेछ ल त लागम भिडियो सुरु गर्न तर्फ अब साथीहरु पक्कै पनि तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ र भिडियोलाई पनि लाइक गरिसक्नु भएको छ नि लागम भिडियो स्टार्ट गर्न तर्फ त्यसको लागि तपाईहरुले चाहिँ यो चाहिँ खासगरी इन्डियन एप हो तर पनि तपाईहरुले नेपालमा पनि डाउनलोड गर्न सक्नुहुन्छ र लगइन डेट गरेर तपाईले लगइन गर्न सक्नुहुन्छ त्यसको लागि के गर्नु भने तपाईले मेसो भन्ने एप्लिकेशनले तपाईले गुगल प्ले स्टोरबाट सिधै डाउनलोड गर्नु होला यसको लिंक डिस्क्रिप्सन बक्समा नि छ तपाईहरुलाई कुनै टेन्सन छैन तपाईले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ तपाईले के गर्नु होला बस भनेदेखि तपाईले यहाँ आफ्नो अकाउन्ट बनाएर क्रिएट गरेर तपाईहरुले चाहिँ साइन इन गर्नु होला यहाँ तपाईहरुले अनलाइन सपिङ पनि गर्न सक्नुहुन्छ साथमा तपाईहरुले चाहिँ अकाउन्ट बनाएर तपाईले के गर्नु होला भने अकाउन्टमा टच गर्नु होला अकाउन्टमा टच गरिसक देखाउन सक्नुहुन्छ यहाँ मेरोमा 220 कोइन भनेर देखाउँछ यो पॉइंटहरुको बारेमा खासै त्यो छैन तर तपाईहरुले के गर्नु होला भने तलतिर स्क्रोल गर्नु होला यहाँ देख्न सक्नुहुन्छ रिफर अर्निंग भनेको छ यो ठाउँमा टच गर्नु होला साथीहरु देख्न सक्नुहुन्छ यो रिफर अर्निंग भनेको छ भन्नुको मतलब यहाँ देख्न सक्नुहुन्छ रिफर अर्निंग भनेको छ मेम्बर अफ रिफर भनेको छ यहाँ जीरो रहेको छ मैले कुनै पनि व्यक्तिलाई रिफर गरेको छैन तर हामी तलतिर स्क्रोल गरौं र हामी यसलाई बुझौं कसो देख्न सक्नुहुन्छ यहाँ भनेको छ यु क्यान अर्न अप टु 50,000 सम्म तपाईहरुले यहाँ अर्निंग गर्न सकिन्छ भनेर भनिएको छ साथीहरु यहाँ देख्न सक्नुहुन्छ मैले तपाईहरुलाई कुनै झुट बोलेको हैन यहाँ देख्न सक्छ त्यस्तै गरी साथीहरु देख्न सक्नुहुन्छ रिफर अफ फ्रेन्डमा हामी टच गरौं जस्तो देख्न सक्नुहुन्छ रिफर अफ फ्रेन्ड भन्नेमा हामी टच गरौं ओके सो रिफर अफ फ्रेन्डमा टच गरिसके साथी देख्न सक्नुहुन्छ मसँग भएको केही सोशल मिडियाहरु त देखाएको छ त्यस्तै गरी म यसलाई कपी लिंक गर्न चाहन्छु अथवा व्हाट्सएपहरुमा शेयर गर्न चाहन्छु भने हामीले सजिलैसँग हामीले व्हाट्सएपमा शेयर गर्न सकियौं त्यस्तै गरी हाम्रो जुन प्रोमो कोड छ त्यो प्रोमो कोड त्यसमा देखिन्छ त्यसबेरे तपाईहरुले चाहिँ के गर्न सकिन्छ भने त्यहाँबाट रेफर गर्न सकिन्छ यहाँ देख्न सक्नुहुन्छ सबभन्दा पहिले माथि टप तिर बुझौं रेफर फ्रेन्ड भनेको छ एन्ड अप टु अर्निंग भनेको छ भन्नुको मतलब तपाईहरुले एक जनालाई रेफर गरे बापत तपाईहरुले 1000 अर्निंग गर्न सकिन्छ भन्नुको मतलब तपाईहरुले चाहिँ एक जनालाई कसैले रेफर गर्यो र तपाईले यो लिंक शेयर गर्यो एपको त्यसरी त्यो व्यक्तिले तपाईको लिंक द्वारा तपाईहरुले चाहिँ अकाउन्ट क्रिएट गर्छ र तपाईको प्रोमो कोड हुन्छ जुन प्रोमो कोड मैले तपाईहरुलाई यस्तो गर्दाखेरि देखाएँ यहाँ जस्तो शेयर गरौं त्यसपछि लिंक कपी गरौं यहाँ देख्न सक्नुहुन्छ प्रोमो कोड मेरो चिरिङ 226 37 रहेको छ यो प्रोमो कोड तपाईले युज गर्नु भए मापत चाहिँ तपाईहरुले यदि त कसैले तपाईको साथीहरुले युज गरे बापत चाहिँ तपाईलाई अर्निंग आउने हो यानी कि तपाईको अकाउन्टमा 1000 रुपैयाँ आउँछ अब त्यो अकाउन्टमा आयो कि आएन भने कसरी चेक गर्ने त्यसको लागि साथी देख्न सक्नुहुन्छ यहाँ सबै कुराहरु यहाँ देख्न सक्नुहुन्छ माई पेमेन्टमा जान सक्नुहुन्छ यहाँ टच गरेर त्यसपछि यहाँ माई पेमेन्टमा जाऊ यहाँ नरा कुनै पनि पेमेन्टको मेसेज ट्रान्ज्याक्सन भएको छैन भनेर तपाईले यहाँ देख्न सक्नुहुन्छ त्यस्तै गरी साथीहरु तपाईको पैसा भयो भने यहाँ नरा आउँछ माथि प्रोफाइलमा पनि तपाईले लेख्न हेर्न सक्ने भयो पैसा मेरो अहिले बिगिनरमा रहेको छ मैले कुनै पनि अर्निंग गरेको छैन त्यो कारणले देखाएको छैन र तपाईहरुले चाहिँ जस्ट अर्निंग गर्नलाई के गर्नु पर्यो भने यहाँ नरा टच गरेर तपाईले यहाँ रेफर अफ फ्रेन्ड भनेको ठाउँमा टच गरेर के गर्नु पर्यो भने सबैसम्म ज्यादा भन्दा ज्यादा साथीलाई तपाईले रेफर गर्न पर्यो र त्यसमा तपाईले अर्निंग गर्न सकिने भयो एकदमै सजिलो खालको अर्निंग गर्न सकिने भयो र त्यो व्यक्तिले पनि सामान किन्नु पर्छ भन्ने छैन जस्ट उसले चाहिँ अकाउन्ट बनाएर साइन इन गरेर तपाईको प्रोमो कोड युज गरे बापत तपाईले 1000 रुपैयाँ
अर्निङ गर्न सकिन्छ र यसलाई तपाईँले पेटिएम मार्फत तपाईँले त्यस्तै गरी इसिओ मार्फत सजिलैसँग नेपालमा बसेर निकाल्न सकिने भयो। साथीहरू आजको यस भिडियो अन्तर्गत मैले तपाईँहरूलाई बताएको यो ट्रिक अथवा यो फर्मुला तपाईँहरूलाई कस्तो लाग्यो सो भिडियो अन्ततसम्म रहिदिनु भयो र भिडियोलाई पनि पक्कै लाइक गरिदिनु होला त्यस्तै गरी भिडियोलाई पनि सेयर गर्नेवाला हुनुहुन्छ र सो भिडियोलाई सेयर गर्न फेसबुक ग्रुपहरूमा सेयर गर्न चाहिँ नभुल्नु होला त्यस्तै गरी तपाईँहरूले केही कुरा नबुझेको खण्डमा यो एप डाउनलोड गरेर यहाँ देख्न सक्नुहुन्छ 3 Step to अर्निङ विथ भनेर युट्युबमा एउटा भिडियो यसैले अपलोड गरेको छ यो पनि तपाईँले हेर्न सक्नुहुन्छ यसको लिङ्क पनि डिस्क्रिप्सनमा छ तपाईँले त्यहाँबाट टच गरेर सिधै यो भिडियो हेर्न पनि सक्ने भयो त्यस्तै गरी साथीहरू तपाईँहरूलाई केही प्रश्न जिज्ञासा यो सम्बन्धी तपाईँहरूलाई केही सल्लाह सुझाव भन्न मन छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ त्यस्तै गरी टेक्निकल छिरिङ फेसबुक पेजमा गएर तपाईँहरूको मनमा लागेका केही जिज्ञासाहरू लेख्न र सोध्न पनि सक्नुहुनेछ र साथमा तपाईँहरूले वाट्सएप ग्रुप जोइनिङ गर्न सक्नुहुनेछ तपाईँहरूले लाइभ च्याट गर्न सकिने भयो सो थ्याङ्क यू थ्याङ्क्स फर वाचिङ।